यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। उम्मेदवारी फिर्ता लिने आज अन्तिम दिन। अपराह्न 5 बजेसम्म फिर्ता लिने समय। आज साँझ 5 बजेसम्म उम्मेदवारले मनोनयन फिर्ता लिन सक्ने। भोलि चुनाव चिन्ह वितरण। प्रमुख अध्यक्षमा कांग्रेसभन्दा एमालेको बढी उम्मेदवार। स्थानीय तहको निर्वाचन घोषणा पत्रमा बहस गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको चुनौती। गगन थापालाई ओलीको जवाब, ट्युसन सेन्टर खोल्ने भए बालकोट मिलाइदिन्छु। फेरि ओलीले भने कांग्रेसको घोषणा पत्र कुनै राजनीतिक दस्तावेज नै होइन। सर्वोच्च अदालतको अवहेलना गरेको भन्दै प्रधानमन्त्री सहित 4 जना विरुद्ध सर्वोच्चमा मुद्दा। चुनावको दिन सार्वजनिक विदा दिन प्रस्ताव। यातायात विकास प्राधिकरण बनाउन प्रचण्डको भनाई। ताकेतापछि पनि बाँकी उम्मेदवार फिर्ता नहुने। भरतपुर मिलाउन गृहमन्त्री बालकृष्ण खाडको बास। गठबन्धनको मर्म र भावना पूर्ण रूपमा पालना गरौँ, प्रचण्डको भनाई। यातायात मन्त्रालय छुट्टै बनाउन सकिँदैन, यातायात विकास प्राधिकरण बनाउन सम्भव छ। टिकटमा विवाद आएपछि एकीकृत समाजवादीका नेता कार्यकर्ता र नेपाली कांग्रेसका नेता कार्यकर्ता बीच निकै ठुलो झडप भयो। कार्यालय नै तोडफोड। आफ्ना कार्यकर्ताले हालेको बाँकी उम्मेदवारी फिर्ता गराउन के गर्दैछन् कर्णालीका दलहरू? प्रचण्डको यस्तो अपिल। र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको यति ठुलो घोषणा। तिलोत्तमामा नेकपा एमालेका मेयर घिमिरेले गरे आचार संहिता उल्लङ्घन। मल्लमाथि मुगुमा अभद्र व्यवहार, ढुङ्गा मुढा परार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू सदा झै आज पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण अनि विशेष खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। गाँधी हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक, स्थानीय तहको निर्वाचन नजिकैसँगै नेपालका शीर्ष नेताहरू गाली गलोचमा उत्रिएका छन् भने नेपाली कांग्रेस र नेकपा एमाले बीच दोहोरिनी चलेको छ। साथै अदालतको अवहेलना गरेको भन्दै प्रधानमन्त्री सहित 4 जना विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता भएको छ। चुनावको दिन सार्वजनिक विदा दिन पनि प्रस्ताव गरिएको छ भने प्रधानमन्त्री देउवाले के आचार संहिता उल्लङ्घन गरे त? यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। यसपालिको निर्वाचनमा तपाईको अमूल्य भोट कसलाई दिँदै हुनुहुन्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। स्थानीय तह निर्वाचन अन्तर्गत आज उम्मेदवारहरूले नाम फिर्ता लिने अन्तिम दिन हो। नाम फिर्ता लिन चाहनेहरू बेलुकी 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा जानुपर्ने आयोगले जनाएको छ। त्यसपछि भने आयोगले अन्तिम नामावली प्रकाशन गर्ने भएको छ। राजनीतिक दलहरूले बाँकी उम्मेदवारी दिएकाहरूलाई फिर्ता लिन दबाब दिँदै आएका छन्। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले बिहीबार अपिल जारी गर्दै बाँकी उम्मेदवारी फिर्ता लिएर आधिकारिक उम्मेदवार निर्वाचनमा सहयोग गर्न आग्रह गरेका छन्। विपक्षी दलका नेता तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि बाँकी उम्मेदवारी दिएका नेताहरूलाई फिर्ता लिएर आधिकारिक उम्मेदवारीलाई निर्वाचनमा जिताउन आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि ललितपुर लगायत जिल्लाका नेताहरूलाई फोन गरेर बाँकी उम्मेदवारी फिर्ता गर्नुपर्ने र तालमेलको मर्म बुझिदिन अपिल गरेका छन्। पार्टीले तय गरेका उम्मेदवारप्रति असन्तुष्ट जनाउँदै ठाउँ ठाउँमा सत्ता गठबन्धनदेखि विपक्षी दल एमाले सहितका दलका स्थानीय नेता कार्यकर्ताले 11 र 12 वैशाखमा आधिकारिक उम्मेदवारको विरुद्धमा बाँकी उम्मेदवारी दिएका थिए, जसले गर्दा आधिकारिक उम्मेदवारलाई जिताउन चुनौती हुने दलहरूको ठम्याइ छ। सोही कारण सम्बन्धित दलका नेताहरूले बाँकी उम्मेदवारी दिएकाहरूलाई फिर्ता लिन दबाब दिइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको स्थानीय तहको निर्वाचन घोषणा पत्रमा बहसका लागि आउन चुनौती दिएका छन्। उनले नेपाली कांग्रेसका महामन्त्री दय गगनकुमार थापाप्रति लक्षित गर्दै ट्युसन सेन्टर खोल्ने भन्नेलाई भर्खर परीक्षा पास गरेका साथीहरूलाई एमाले भित्र पनि भिडाइदिने बताएका छन्। चाहियो भने बालकोट आउन र ट्युसन खोल्न आउने भए ठाउँ मिलाइदिने ओलीको भनाइ छ।
हिजो काठमाडौँ महानगरका उम्मेदवारलाई बधाई तथा शुभकामना दिने कार्यक्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले नेपाली कांग्रेसलाई कुहिरोको काग भएको बताउँदै पार्टीहरूले महिला भनेर श्रीमती र छोरी उठाएको पनि बताएका छन्। उनले भने कांग्रेसको घोषणापत्र भनेको कुनै राजनीतिक दस्तावेज नै होइन, अघिल्लो सरकारको भण्डाफोर गर्ने, विरोध गर्ने, आफू के गर्छु भन्ने कुरा होइन। कांग्रेसको घोषणापत्रमा नेकपा एमालेलाई गाली गरेको छ, व्यक्तिगत तवरमा पनि मलाई गाली गरेको छ। गाली राजनीतिक भएको भए पनि हुन्थ्यो, त्यहाँ असभ्य तरिकाले नीच भन्ने जस्ता शब्दहरू प्रयोग गरी भद्दा, असत्य र निराधार गाली गलौज गरिएको छ। ओलीले भने नेकपा एमालेको स्थानीय निर्वाचनको घोषणापत्रको विरुद्धमा कोही बहसमा आउँछ भने आउनुहोस्, स्वागत गर्दछौँ। कोही ट्युसन क्लास चलाउँछु भन्नेहरू पनि तयार छन् भने हाम्रो लागि त्यो ठुलो कुरा भएन। भर्खर पास गरेका भाइ बहिनीहरू थुप्रो छन्। यस्तो ट्युसन सरकारवालाहरूसँग मुकाबिला गर्न भिडाइदिउँला, केही छैन, आउने भए आऊ। नेपाली कांग्रेस विचार शून्य, गन्तव्यहीन विचारको हिसाबले कुहिरोको काग हो। कुहिरोका कागको उद्देश्य भनेको पेट मात्रै भर्ने हो। नेकपा एमाले छोरी बिहारी काँधमा बोकेर हिँड्ने पार्टी होइन, नातावादी कृपावादी पार्टी होइन। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्दा यति ग्रुपसँग भ्रष्टाचारमा विनिमत गरेको आरोप लगाएका छन्। हिजो बिहिबार पार्टी कार्यालयमा भएको नेकपा र नेकपा एकीकृत समाजवादीको एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो आरोप लगाएका हुन्। उनले आफू प्रधानमन्त्री हुँदा र देश जनताको काम गरेको, तर केपी ओली प्रधान हुँदा ओम्नी प्रकरणमा जनतालाई लुट्ने र चुस्ने काम गरेको आरोप लगाएका छन्। उनले आफूले जनताको सेवा गरे पनि ओलीले जनतालाई दुःख दिने काम गरेको आरोप लगाएका छन् भने अध्यक्ष नेपालले आफूलाई इमानदारिता र निष्ठाको राजनीति गरेको, तर ओलीले बेइमानी र जालझेलको राजनीति गरेको भन्ने पनि आरोप लगाएका छन्। अध्यक्ष नेपालले केपी ओली प्रधानमन्त्री हुँदा पनि के काम गरे भन्दा यति ग्रुपसँग भ्रष्टाचार मिलिमतो गरे। ओम्नी प्रकरणमा जनताले लुट्ने कामहरू गरे, लुट्ने चुस्ने काम केपी ओलीले गरे। देश र जनताको सेवा गर्ने काम हामीले गर्यौँ, दुःख दिने काम उनले गरे, सुख दिने काम हामीले गर्यौँ। नेपालले भने हामीले राज्यको सम्पत्तिको सदुपयोग हुनुपर्छ भन्यौँ, उनले दुरुपयोग गर्नुपर्छ भने। यो विचारलाई उनीले ल्याए। गफमा उनी अगाडि छन्, काममा हामी अगाडि छौँ। गफाडी नम्बर 1 उनी काममा अत्यन्त फास्ट, हामी इमानदारिता र निष्ठाको राजनीति गर्ने मान्छे, उनी बेइमानी र जालझेलको राजनीति गर्ने मान्छे, कति फरक छ। त्यसैगरी यता भने नेपाली कांग्रेस गण्डकीको पोखरा महानगरपालिका 3 तेर्सापट्टि स्थित पार्टी कार्यालयमा तोडफोड भएको छ। गठबन्धनकाबाट असन्तुष्ट कांग्रेस कार्यकर्ताले नाराबाजी गर्दै कार्यालय तोडफोड गरेका हुन्। तोडफोड गरेको आरोपमा 23 जना कार्यकर्तालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय काशीका डीएसपी सुन्दर तिवारीले जानकारी दिएका छन्। तोडफोड भइरहेको छ भन्ने सूचना पाएर हामी घटनास्थल पुग्यौं। उनले भने 23 जनालाई प्रहरीले नियन्त्रणमा लिएका छौं, थप अनुसन्धान जारी छ। उनका अनुसार तोडफोडबाट के कति क्षति भएको भन्ने बाँकी विवरण आउन बाँकी छ। पोखरा महानगरका केही ओडामा ओडा अध्यक्ष पदमा मनोनयन दर्ता गराएका उम्मेदवारलाई जिम्मेवारी फिर्ता लिन पार्टीले दबाब दिएपछि स्थानीय कार्यकर्ताहरू आक्रोशित भएका हुन्। साथै यता भने प्रचण्डको अस्थिरताको कारण छोरीलाई भरतपुर महानगरको मेयर कताबाट बनाउन पाइन्छ भन्नेमै हो। कुन पार्टीबाट कसरी भन्नेमा पनि छैन। उहाँको गन्तव्य छोरीलाई भरतपुरको मेयर, अरू केही छैन। कांग्रेससँग प्रचण्डले गरेको चर्को बार्गेनिङ त्यही हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँमा आयोजित कार्यक्रममा भनेका थिए। ओली माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लिएर त्यति मात्रै भनेनन्। 2074 को निर्वाचनमा पनि आफूले रेणुलाई मेयर नबनाउने बताएपछि कांग्रेससँग गठबन्धन गर्न पुगेको बताएका छन्। उनले मैले रेणुलाई मेयर नबनाउने भनेपछि म छोरीलाई मेयर नबनाई छोड्दिन भनेर लागौ त आफ्नो बाटो भन्नुभयो। मैले म छोरीलाई मेयर बनाउन त सक्दिनँ, तर भएसम्म मिलेर जाउँ भन्दै झोला टिपेर हिँड्नु भएको थियो। कहाँ जानु भएछ भन्दा त बुढा नीलकण्ठ पुग्नु भएछ। 2074 को निर्वाचनमा पनि भरतपुर महानगरको मेयरमा प्रचण्डले आफ्नै छोरी रेणुलाई कांग्रेससँग तालमेल गरेर जिताएका थिए। अहिले पनि 5 दलीय गठबन्धनको मुख्य भागबण्डाको केन्द्र भरतपुर महानगर नै बनेको छ। प्रचण्डको रेणुलाई दोहोऱ्याउने आकांक्षाले चितवन कांग्रेसमा विद्रोह सुरु भएको छ। 2074 को निर्वाचनमा पनि माओवादीलाई बाध्य भएर छाडेको भरतपुर महानगर अहिले फेरि केन्द्रले रेणुलाई टिकट दिएपछि कांग्रेसबाट बाँकी उम्मेदवारी परेको छ। गठबन्धनको साझा उम्मेदवारको रूपमा रेणुले उम्मेदवारी दर्ता गर्दै कांग्रेसका नेता जगन्नाथ पौडेलले स्वतन्त्र
उम्मेदवारको रूपमा मनोनयन दर्ता गराएका छन्। पौडेलको उम्मेदवारी फिर्ता गराउन प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी अध्यक्ष प्रचण्ड, गृहमन्त्री बालकृष्ण खाँड आए पनि उनले भने उम्मेदवारी फिर्ता नदिने भएका छन्।